आज हामीसँग आफैले बनाएको संविधान छ, आफैले परिकल्पना गरेको राजनीतिक प्रणालीमा निर्वाचनबाट पहिलो पार्टी बनेर सबै तहको सरकारमा नेतृत्वदायी भूमिकामा रहेको यो क्षणमा पार्टीभित्र ठूलो उत्साह र विजय भाव मात्र हुनुपर्ने हो, तर कता कता केही अलमल र संशय पनि देखिन्छ। किन यस्तो भइरहेको छ? हामीले यसलाई अनदेखा गर्न मिल्दैन, हामीले कठोर भएर आत्मूल्याङ्कन गर्न जरुरी छ। मूलत पार्टीको मुख्य जिम्मेवारीमा बसेको हामीहरूले आत्मसमीक्षा गर्नुपर्ने केही विषयहरू छन् जसको बारेमा म यहाँ छोटकरीमा चर्चा गर्छु। पार्टी सदस्यलाई निरन्तर गतिशील र एकताबद्ध बनाएर राख्न नियमित साङ्गठनिक गतिविधिसँगै एउटा स्पष्ट ध्येय पनि चाहिँदो रहेछ। निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा काङ्ग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। सङ्घ प्रदेशको निर्वाचनको तथ्याङ्क हेर्दा गठबन्धनका कारण 74 प्रतिनिधि सभा क्षेत्रमा नेपाली कङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई मत राख्न पाएन। 21 सङ्घीय क्षेत्रको एउटा पनि प्रदेश क्षेत्रमा आफ्नो पार्टीलाई प्रत्यक्ष मत राख्न पाएन। 48 प्रतिनिधि सभा क्षेत्रका प्रत्येक क्षेत्रमा दुई प्रदेश सभा क्षेत्रमध्ये एउटामा मात्र हाम्रो उम्मेद्वार थिए, अर्थात् 48 प्रदेश सभा क्षेत्रमा काङ्ग्रेसको प्रत्यक्षतर्फ उम्मेद्वार नै थिएन। समग्रमा 62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। त्यस्तै 17 क्षेत्रमा त दुवै प्रदेश सभामा काङ्ग्रेसले रुखमा मत राख्न पाए तर प्रतिनिधि सभामा पाएनन्। यसरी एकातर्फ काङ्ग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा सङ्गठनभित्रको आकाङ्क्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा सङ्ख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था 2074-2079 आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7% ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ। सरकार र पार्टीको सम्बन्धमा कहीँ न कहीँ समस्या छ। पार्टीसँग समन्वय गरेर सरकारले काम गर्ने परिपाटी बन्न सकेको छैन। सरकार र पार्टीबीच समन्वय, सहयोग र सहजीकरण सही ढङ्गले नहुँदा एक अर्कालाई बुझ्ने कुरामा नै समस्या भएको छ। सरकारले गरेको काम पार्टीबाट पनि यथोचित प्रचार हुन सकेको छैन। यति बेला सङ्घ प्रदेश र बहुसङ्ख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिकामा भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नोपन काङ्ग्रेसको सदस्यले गर्न नपाइरहेको गुनासो छ। यस्तो अवस्थामा पार्टीभित्र एक खालको अलमल छ। हामीले सरकारको प्रतिरक्षा गर्ने कि सरकारलाई प्रश्न गर्ने? यो समस्या अहिले उब्जेको समस्या पनि होइन। 2051 सालमा म जस्तै महामन्त्री भएको बेलामा स्वर्गीय नेता श्रद्धेय महेन्द्र नारायण दिदीद्वारा प्रस्तुत प्रतिवेदनमा भनिएको रहेछ, सरकार र पार्टीबीचको समन्वय गर्ने कुरा जतिसुकै सैद्धान्तिक तवरबाट हामीले गरे तापनि यसमा सधैँ कमी नै देखियो, अब यसलाई व्यवस्थित गर्नु परेको छ ताकि यो अवस्था भोलि नआओस्। तर आज करिब 30 पनि हामीले यही विषयमा छलफल गर्नु परेको छ र यो विषय हाम्रो लागि पहिलाभन्दा अझै पेचिलो बन्दै गएको छ। बिपी कोइरालाले भन्नुभएको थियो, पार्टीको सङ्गठन ठिक पार्ने हो भने हामी सबैभन्दा पहिला विधान पालना गर्ने बानी बसाल्नुपर्छ। पार्टीको दैनिक जीवनका कार्य सुचारू रूपले सम्पन्न भइरहेको छैन हेर्नुपर्छ। पार्टीको हरेक विषयको निर्णय व्यवस्थापन कार्यान्वयन निरूपण गर्ने आधार पार्टीको विधान नै हुनुपर्छ। हाम्रो पार्टी विधानले सबै तह र तब्कालाई र स्पष्ट समयबद्ध जिम्मेवारी दिएको छ, तर अहिले पार्टी सञ्चालन गर्दा हरेक तह र तब्कामा विधानको पूर्ण पालना हुन सकेको छैन। पार्टी तल्लो तहमा कतिपय ठाउँमा बैठक बस्न सकेको छैन, कतै सङ्गठनिक गतिविधि नियमित छैन, कतै सदस्यतामा समस्या छ, कतै पदाधिकारीमै समस्या छ। बहुमत भएकोले फरक मतलाई व्यवस्था गर्ने, पराजितले जितेकोलाई असहयोग गर्ने प्रवृत्तिले अन्तत सङ्गठनलाई नै कमजोर बनाइरहेको हुन्छ। विधानसम्म स्थिति र विधिमा पार्टी सञ्चालन कसरी गर्ने, यो विषय आज हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। पार्टीमा स्थापनाकाल र प्रतिबन्धित कालमा सङ्घर्ष गरेको पुस्तादेखि आजको नयाँ पुस्तासम्म क्रियाशील छ। आकाङ्क्षा धेरै छ, अवसर कम छ। सङ्घर्ष गरेको तर कुनै अवसर नपाएको साथीहरूको ठुलो सङ्ख्या छ। त्यसमाथि काम गरेर आफूलाई प्रमाणित गर्न आएको नयाँ सदस्य जिम्मेवारीसहित काम गर्न चाहन्छ। यसको व्यवस्थापन आफैमा चुनौतीपूर्ण त छँदैछ, भएको अवसरको वितरणलाई पनि न्यायसङ्गत बनाउनु पर्ने अर्को चुनौती छ। पार्टीभित्र जरैदेखि जरैसम्म फैलिँदै गएको आन्तरिक शक्ति सङ्घर्ष, आफैभित्रको अस्वस्थ प्रतिस्पर्धा र एक आपसमा निषेध गर्ने प्रवृत्तिले पार्टीको अधिकांश सदस्यहरूको ऊर्जा खेर गइरहेको छ। यो अवस्थालाई बदलेर पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र आन्तरिक अनुशासन कायम गर्नुपर्नेछ। पार्टी अनुशासन र जवाबदेताको कुरा चुनावको बेला मात्रै उठ्छ। अनुशासनलाई अनुकूलतामा व्याख्या गर्ने परिपाटीले सृजना गरेको असन्तुष्टिलाई सम्बोधन गर्न आवश्यक छ। तोकिएको समयमा तोकिएको जिम्मेवारी पुरा नगर्नु पनि अनुशासन उल्लङ्घन हो भन्ने मान्यतालाई
अंगीकार गर्न सकिएको छैन।